त्यस्तो अब प्रतिद्वन्दी अस्तित्वको प्रतिद्वन्दी है मलाई एउटा चाहियो हजुर हुन्छ हुन्छ तपाईलाई धेरै धेरै बधाई हुन्छ हुन्छ मोहब्बत क्या है मैं सबको बता दूंगा साथी फैन क्लब मिरिक यहाँ के संगीत कोशिनेहरु यहाँको ध्यान आकर्षित पनि सोचेका छौ सौरिनमा पनि सोचेका छौ एकदमै तपाईहरुको यो सहकार्य तपाईहरुको यो पहललाई एकदम सलाम छ स्यालुट छ है हाम्रो एकदम आन्तरिक हृदयबाट सपोर्ट छ है ल नानु बाइ बाइ सन्जयको छोरी ल यस्तो छ यो हाम्रो मिरिक जाने बाटोको यो पारी पटेको चाहिँ नेपाल हो हाम्रो दादालाई भेटे मेरो आदरणीय दादा आरामै हुनुहुन्छ है दादालाई कति लामो समय पश्चात मैले भेटे आज है एकदमै जस्तोको तस्तो छ नि त दादा सबै कुरो ठिकै छ है ल हाम्रो प्रवीण दादा बुहारीहरू सबै है ठिकै छ सम्झना छ नानीलाई पनि आशीर्वाद छ
लाग्छु ल मै गाडी आउँदैछ है ल एकदम खुशी लाग्यो यहाँहरुले यहाँहरुको पहल हैन एउटा साइराज भाई हाम्रो स्थानीय कलाकारलाई एउटा ठूलो एउटा प्लेटफर्ममा देख्न पाउँदा फेरि यहाँको एउटा सहयोग र उहाँको एउटा सपोर्टले पक्कै पनि साइराज माथि पुग्ने छ है ल थैंक यू ल रोशन सर त्यसै गर्दा हामी यहाँ सबै जना राजा हिराएको छ साइराज अपका थैंक यू सो मच है अमेरिका कलाकारहरु वर्गहरु र सबै सबैजनाले साइराज खातीलाई भोट गर्नुहोस् अनि टप 5 मा पुर्याउनुहोस् अनि त्यसमा पनि फेरि धेरै धेरै भोट गरेर हामी आउँ हामी सबैजना मिलेर साइराज खातीलाई मेरो विशको विनर बनाउँ धन्यवाद Love. Sir, mo hamro Arun sir hunuhuncha hai, ekdam yahako barishta sahityakar, shikshak, samajsevi. Sir sanga bhetera khushi lagyo. Bhanne parda feri mero euta main party fan club mirik yahaki sangeetik kushineru, yahako dhyan akarshan ra sahayakko nimti rakhna gairaheka chhau. लाग्छ पेमा सर ल थैंक यू सो मच तपाईहरुले एउटा साइराज जस्तो हैन एउटा हाम्रो ठाउँको हीरालाई तपाईहरुले गरिरहनु भएको छ राम्रै हुँदै होला है हजुर Ekdam itu tapir kok, yo sokar ya tapir kok, yo pola ekdam salam sa salut sa, abra ekdam andari gitu, abra support sa, lah, famous lah, jangan cuma. Hey, hello. Hello, yes, yes. Hamro Sanjay ko chha. Chhora ki chori? Chori ho. Chori, yes, yes. Kahi feri, yes. Yes, yes. Yes, ma mithai dinchu, yes, yes. La la la. Nanu, bye bye. Sanjay ko chori. La.